आदरणीय श्रोता तथा दर्शकवृन्द नमस्कार। कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रद्वय सकेन्द्र ताजपुरिया तथा गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। कमल गाउँपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 1 गते यसै समयमा यानि कि साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 2 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। त्यसैगरी अनलाइन मार्फत तपाईले www.fmplusnepal.com लगइन गरेर कार्यक्रम सुन्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले अनलाइन एफएम प्लस को प्रसारण सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापाबाट पनि तपाईले वडा गतिविधि लगायतका हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न, सुन्न तथा खबरहरू पढ्न सक्नुहुन्छ। यो त भयो एफएम सम्मको पहुँच सम्बन्धको जानकारी। कार्यक्रममा अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दाखेरि नयाँ आर्थिक वर्ष सुरु भएको छ। यो आर्थिक वर्षमा कमल गाउँपालिका वडा नम्बर 1 मा के कस्ता योजनाहरू सञ्चालन हुँदैछन्, तिनका निमित्त के कति बजेट विनियोजन गरिएको छ, के कस्ता कुरालाई प्राथमिकतामा वडाले राखेको छ, योजना छनौट गर्दा निर्माण गर्दाखेरि वडावासीको मागलाई कतिको सम्बोधन गरिएको छ, यो विषयमा केन्द्रित रहेर कार्यक्रम निर्माण गरेका छौं। आदरणीय श्रोतावृन्द, हामीले वडा अध्यक्ष केदार कटवाललाई यसपालिको बजेट निर्धारण गर्दाखेरि वडाले के कस्ता योजनाहरूलाई प्राथमिकतामा राखेको छ र किन ती योजनाहरू प्राथमिकतामा रहे भनेर जानकारी गराउन आग्रह गरेका छौं। कार्यक्रमको सुरुवातमा कमल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केदार कटवाल। धन्यवाद। सर्वप्रथम त म एफएम प्लस गौरादहको सम्पूर्ण परिवारलाई म आभार व्यक्त गर्न चाहन्छु। सधैँभरि कमल गाउँपालिका भरिको गतिविधिहरूलाई उहाँहरूले प्रष्ट जनतामाझ लानलाई चाहिँ उहाँहरूको अहम भूमिका रहेको छ। यसै गरेर यो वर्ष 2078-79 को बजेट विनियोजन गर्नको लागि कोभिडले अत्यन्तै कोभिडको संक्रमणमा सबै वार्डवासीहरू रहिरहे पनि हामीलाई जब बजेट विनियोजन केन्द्रबाट आइसके पछाडि हामीले बाध्यात्मक अवस्थामा बजेटको लागि चाहिँ हामीले टोलबाट बजेटको कमसेकम आवश्यकता सङ्कलन गर्नुपर्ने हामीलाई मूल ध्येय रहन्छ। त्यसैले हामीले सबै पब्लिकलाई भेला गर्न नसक्ने अवस्थाको कारणले प्रत्येक एक सदस्य निर्वाचित एकजना प्रतिनिधिलाई हामीले टोल विकास समितिको अध्यक्ष र टोल विकासको माध्यमबाट हामीले वा आफ्नो टोलमा भएका अति समस्याहरूलाई सिरियल वाइज गरेर हामीले बजेटको लागि चाहिँ हामीले एउटा योजना हामीले माग्यौँ र सम्पूर्ण टोल विकासले त्यो योजना सङ्कलन गर्नुभयो र सङ्कलन गरेर वार्डमा आयो। वार्डमा आइसकेपछि हामी निर्वाचित जनप्रतिनिधिहरू धेरै लामो समयसम्म होमवर्क गरेर र अति आवश्यकताका ठाउँहरूलाई नछुटाइकन हामीले अगाडि बढाउनको लागि हामीले पहल गऱ्यौँ। यसै गरेर हामीले बजेट विनियोजन गर्दाखेरि हामीले सर्वप्रथम त हामीले विकास निर्माण बाटोघाटोलाई नै हाम्रो बजेटको मेन फोकस रहन्छ। हाम्रो ग्रामीण भेग कमल गाउँपालिका वार्ड नम्बर 1 को ग्रामीण भेग जहाँनेरि 85-86 वटा हाम्रा मूल बाटा र शाखा बाटा गरेर 86 वटा बाटा रहेको यहाँ जानकारी गराउन चाहन्छु। ती बाटाहरूको अवस्था अत्यन्तै न्यून, हिजो 5% बाटाहरू पनि
हिजो ग्राभेल सम्पन्न नभएका बाटाहरू थिए, खाल्टाखाल्टी थिए। हामी निर्वाचित भइसके पछाडि हाम्रो 80% बजेट हामीले बाटाघाटामा नै, पुल कलबोटमा नै हामीले लगाएका छौँ। त्यसले गर्दाखेरि हामीले मूल हाम्रो विकासको फोकस नै हाम्रो बाटो र पुल कलबोट नै रहेको कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय श्रोतावृन्द, कमल गाउँपालिका वडा नम्बर 1 मा 9वटा टोल विकास संस्था रहेका छन्। टोल विकास संस्थाको आफ्नै अवस्था छ। कतिपय टोलमा केही विकास भएको देखिन्छ भने कतिपयमा अझै प्राथमिकता दिएर विकास निर्माणका गतिविधिहरू सञ्चालन गर्नु आवश्यकता देखिन्छ। जनसङ्ख्या भूगोलका हिसाबले पनि प्राथमिकता निर्धारण गर्नुपर्ने हुन्छ। त्यसैगरी विकासको अवस्थालाई पनि ध्यानमा दिनुपर्ने हुन्छ। प्राथमिकता निर्धारण कसरी गरियो त? अबको पालोमा वडा अध्यक्ष केदार कटवाल। अब हामीले बजेट विनियोजन गर्दाखेरि प्रत्येक टोल विकासलाई हामीले मध्यनजर गरेकै छौँ। तर हामीले बजेट आगामी 4 वर्षसम्मको बजेट हामीले विनियोजन गर्दै जाँदाखेरि कुन कुन टोल विकासमा अति आवश्यकताको प्राथमिकताका बाटा, घाटा, पुल, कुलेसो कुन छन्? कुनै टोल विकासहरू हामीले पहिलो वर्ष, दोस्रो वर्षमै त्यो टोल विकासका सबै कामहरू सम्पन्न गरेका छौँ भने त्यो टोल विकासलाई धेरै बजेटको आवश्यकता पर्दैन। कुनै टोल विकासहरूमा काम गर्दै जाँदाखेरि छुटेका अधुरो रहेका योजनाहरू अलिक बेसी छन् भने त्यो टोल विकासहरूलाई चाहिँ अलिकति हामीले प्राथमिकता गर्नुपर्छ। र कमल गाउँपालिका वार्ड नम्बर 1 को टोल विकासहरू हामीले 9वटा टोल विकासहरूमा कुनै टोल विकासको भूगोल 1% छ भने कुनै टोल विकासको भूगोल 4% छ। कुनै टोल विकास भन्दा अरू टोल विकास 4 गुणा ठुला छन्। त्यसले गर्दा 4 गुणा बेसी जनसङ्ख्याहरू पनि छन्। त्यसले गर्दाखेरि हामीले प्रत्येक टोल विकासलाई दामासाइक रूपमा बजेट विनियोजन गर्ने होइन। हामीले टोल विकासमा आवश्यकताको आधारमा बजेट विनियोजन गर्दाखेरि प्रत्येक टोल विकासलाई केही न केही योजनाहरूले हामीले छाएका छौँ। र टोल विकासलाई भन्दा पनि त्यहाँका प्राथमिकताका बाटाघाटा, कुल कुलेसो र सम्पूर्ण आम त्यहाँको 1 नम्बर वार्डको किसान र त्यहाँका ज्येष्ठ नागरिकहरूलाई आवश्यकताको बजेट हामीलाई सिलिङ बजेटमा आएको रकमलाई प्राथमिकतामा राखेर हामीले सबै सेक्टरलाई समेटेर हामीले बजेट विनियोजन गरेको जानकारी गराउन चाहन्छु। आदरणीय श्रोतावृन्द, हामीले वडाभित्रका योजना, प्राथमिकता लगायतका विषयमा जानकारी गराइसकेका छौँ। कार्यक्रममा अब भने गाउँपालिका स्तरीय योजनाको कुरा गरौँ। वडा नम्बर 1 मा यसपालि के कस्ता योजनाहरू गाउँपालिका स्तरबाट निर्धारण गरिएका छन् त? तिनको प्राथमिकता कसरी निर्धारण गरिएको छ? यो विषयमा जानकारी गराउन अब हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। पुनः वडा अध्यक्ष केदार कटवाल। धन्यवाद। अब हामीले भन्नै पर्छ, जनतामाझ हामीले सही कुराहरूलाई अगाडि बढाउनै पर्छ। हामीले यो वर्ष प्राय सबै वार्डहरूले 1 करोड हाराहारीमा सबै वार्डहरूले 7वटै वार्ड कमल गाउँपालिकाले सिलिङ बजेट पाएको हो। तर जम्मा 8.5 करोड रुपियाँ बजेट हामीले गाउँपालिकाको तर्फबाट हामीले विनियोजन गरेका छौँ। गाउँपालिकाबाट बजेट विनियोजन गर्दाखेरि यो 5औं बजेट हो, हाम्रो अन्तिम बजेट हो। निर्वाचित जनप्रतिनिधिको यो बजेट अन्तिम बजेट हो। तर यो बजेट योभन्दा अगाडि 4वटा बजेटमा सबै योजनाहरूको छलफल गरेर कार्यपालिकाबाट पहिलो निर्णय गराएर मात्रै बजेट विनियोजन गरिन्थ्यो। यो वर्ष अलिकति फरक भयो। यो वर्ष गाउँपालिकामा चाहिँ गाउँपालिकामा भएको प्रपर अध्यक्ष, उपाध्यक्ष र प्रशासकीय अधिकारीहरूको उहाँहरूको टिम र अरूसँग मात्रै बसेर बजेट विनियोजन गरियो। यो वर्ष अलिकति दुःख लागेको छ। कमल गाउँपालिका वार्ड नम्बर 1 लाई चाहिँ यो वर्ष भएको अरू वार्डहरूको दृष्टिकोणमा बजेट आधी बजेट मात्रै 1 नम्बर वार्डलाई बजेट दिएको छ। सिलिङ सबैलाई बराबर भयो, तर गाउँपालिकाबाट विनियोजन गर्ने बजेटमा एकलौटी ढङ्गले उहाँले बजेट विनियोजन गर्नुभयो। यसमा मेरो थोरै आपत्ति छ। यसले गर्दाखेरि हामीलाई सरकारमा चाहिँ बजेटमा हामीलाई कुन टोलवासी योभन्दा अगाडि सबैलाई लगभग सबै क्षेत्र भूगोल हेरेर कसैलाई 18-20 हुन्थ्यो होला, तर बजेट त्यसरी विनियोजन गरेको थियो 4 वर्षसम्म। यो वर्ष चाहिँ कमल गाउँपालिका वार्ड नम्बर 1 लाई गाउँपालिकाले दिने बजेट कम भएको कुरो पनि म जानकारी गराउन चाहन्छु। यही सँगसँगै 1 नम्बर वार्डलाई 37,50,000 रुपियाँ बजेट विनियोजन भएकोमा 20 लाख रुपियाँ बजेट 1 नम्बर वार्ड कार्यालयलाई
कम्पाउन्ड वाल र वा बाटो निर्माण गर्नको लागि 20 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। सडङपडा बजार व्यवस्थापन गर्न भनेर 5 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। सडङपडा बजारमा रहेको नरेन्द्र जनता स्कुलको खेल मैदानलाई त्यसलाई खेल मैदान व्यवस्थापन गर्न भनेर 5 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। यसै गरेर हाम्रो सडङपडा नहर चोकमा रहेको हाम्रो मन्दिर नहर चोकमा रहेको मन्दिरलाई हामीले जलेश्वर शिवालय सामुदायिक भवनको अगाडि रहेको नहरमा हामीले पुल एउटा ट्रस्ट ब्रिज सानो फलामे पुल लाउनको लागि 5 लाख रुपियाँ बजेट विनियोजन भएको छ र बाँसबारी बजारमा भएको बजार व्यवस्थापन गर्न भनेर 2.5 लाख रुपियाँ पैसा विनियोजन भएको छ र टोटल गाउँपालिकाबाट यो वर्ष 78-79 को लागि बजेट विनियोजन भएको टोटल बजेटमा 8.5 करोड रुपियाँ बजेट विनियोजन भएको गाउँपालिकाबाट 1 नम्बर वार्डलाई 37,50,000 मात्र बजेट विनियोजन भएर अरू सम्पूर्ण बजेट अरू 6वटा वार्डहरूलाई चाहिँ बजेट विनियोजन गरिएको कुरो पनि जानकारी गराउन चाहन्छु। गाउँपालिका स्तरबाट विनियोजन गर्नुपर्ने बजेट त्यसैगरी निर्धारण गर्नुपर्ने योजनाको सम्बन्धमा वडा नम्बर 1 लाई विभेद गरिएको भनेर वडा अध्यक्षज्यूले गुनासो गर्नुभएको छ। आखिर किन वडा विभेदमा पर्यो त? वडाले योजनाहरू पेश गर्न सकेन कि अन्य कुनै कारण रह्यो भन्ने लाग्दछ भनेर हामीले वडा अध्यक्षज्यूसँग जिज्ञासा राखेका छौँ। पुनः वडा अध्यक्ष केदार कटवाल। अब अहिलेसम्म हामी निर्वाचित जनप्रतिनिधिहरू जनताको हुन नसकेको हो कि भन्ने अनुभूति मलाई लागेको छ। हामी निर्वाचित जनप्रतिनिधिहरू पार्टीको भएको अनुभूतिको कारणले गर्दाखेरि कुन भूगोल कुन सेक्टर कुन निर्वाचित जनप्रतिनिधिहरू छन् भन्ने खालको कुरोको अलिकति यो वर्ष त्यो विषयलाई प्राथमिकता दिएको भन्ने कुरो जस्तो मलाई महसुस भएको कुरो हो। तर यो अवस्था हुनु भनेको दुर्भाग्यको विषय हो। निर्वाचित जनप्रतिनिधि जुनैसुकै पार्टीबाट पनि व्यक्ति निर्वाचित हुन सक्छ, तर त्यहाँका जनता पब्लिक र त्यहाँको भूगोल त्यसबाट अछुतो हुनु हुँदैन। तर यो वर्ष विनियोजित हुँदै गरेको टोटल बजेटमा केही गाउँपालिकाबाट भुल भएको यसको विषयमा गाउँपालिकाले यसको जवाबदेही रहनुपर्छ। किन अरू वार्डलाई चाहिँ धेरै बजेट, किन 1 नम्बर वार्डलाई चाहिँ बजेट उहाँले छुट्याउन सक्नु भएन? उहाँले कम भन्दा कम बजेट छुट्याउनु भयो र उहाँले नै छुट्याएका सिलिङ बजेटमा पनि उहाँले यो ठाउँमा किन यसरी पैसा राखेको भनेर उहाँले टिक्का टिप्पणी गर्दै गर्दाखेरि उहाँहरूमाथि जनताले हेर्ने दृष्टिकोण केही फरक, सकारात्मक ढङ्गले हेर्ने जनताको दृष्टिकोण फरक होला कि भन्ने मेरो विश्लेषण बुझाइ छ। आदरणीय श्रोताबिन, वडा नम्बर 1 लाई गाउँपालिका स्तरबाट दिइने योजना तथा बजेटमा विभेद गरिएको भनेर वडा अध्यक्षज्यूले गुनासो गर्नुभएको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो व्यावसायिक विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला, कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने। आदरणीय श्रोता तथा दर्शकवृन्द, व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा। कमल गाउँपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने
विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। कार्यक्रममा अब भने छोटो कुरा गरौँ असार महिनाको विषयमा। असार महिनामा वडा नम्बर 1 मा के कस्ता गतिविधिहरू सञ्चालन भए, अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटवाल। धन्यवाद। अब असार भनेको हामी स्थानीय तह वा सरकारी हाम्रो सम्पूर्ण तहहरू निकायहरूमा चाहिँ असार एउटा आर्थिक वर्ष क्लोजिङ हो। यो आर्थिक वर्षभित्रमा हामीले सबै विकास निर्माणका कामहरू हामीले सम्पन्न गर्नुपर्ने हुन्छ र हामीले 77-78 मा विनियोजित गरेको बजेट असार अन्तिमसम्ममा सबै बजेट सक्नुपर्ने भएकोले हामी जेठ र असार अत्यन्तै व्यस्त, जनप्रतिनिधिहरू कर्मचारीहरू अत्यन्तै व्यस्त हुन्छन्। त्यसैले हाम्रो असारभरिमा हामीले विनियोजित गरेको बजेट सम्पन्न गर्नको लागि ठेकदार उपभोक्ता समितिहरूलाई खबरदारी पहिलो हाम्रो प्राथमिकता हो। र दोस्रो विषय, हामीले असारमा सुरक्षित नागरिक आवास, जनता आवासलाई हामीले कार्यक्रम सम्पन्न गर्नको लागि पनि हामीलाई यो पनि ठुलो एउटा चुनौतीको रूपमा थियो। अत्यन्तै हामी निर्वाचित जनप्रतिनिधिहरू टोल विकासहरूको साथ र सहयोगको कारणले गर्दाखेरि यसलाई पनि हामीले सम्पन्न गर्न सकेका छौँ। र यसै गरेर असारमा हामीले मर्मत शीर्षकबाट हाम्रो वडाले छुट्याएको मर्मत शीर्षकमा जम्मा 2,50,000 रुपियाँ बजेट हामीसँग वडाले छुट्याएको मर्मत शीर्षकमा बजेट थियो। सो बजेटबाट केही हामीले 2,50,000 बाट छुटिएको इस्टमेट बमोजिमको ग्राभेलहरू वाडाका विभिन्न कुनाहरूमा हाल्ने हामी गएका छौँ। त्यो बजेटबाट हाम्रा खाल्टाहरू 25% हाम्रा समस्याका खाल्टाहरू पनि पुरिन सकेका छैनन्। अब यसलाई हामीले वार्डले फेरि अब हामीले यसपालि 78-79 मा छुट्याएको बजेटले हामीले भदौ असोज लागेपछि फेरि केही मर्मत गर्ने कुरो पनि म जानकारी गराउन चाहन्छु। यसैले हामीले असारमा चाहिँ हामीले मर्मत र हामीले विनियोजित गरेको बजेटलाई सम्पन्न गर्नको लागि हामी सम्पूर्ण निकाय, टोल विकास, निर्वाचित जनप्रतिनिधिहरू, वडा सदस्य, वडाध्यक्ष, हामीसँग छुट्याएका प्राविधिक सचिव, हामी सबै यसमा जिम्मेवारीका साथ हामी वार्डमा अगाडि बढेर यो वर्ष 77-78 मा छुटिएको बजेटको 99% बजेट वडामा खर्च भएको र 99% बजेट सम्पूर्ण योजना सम्पन्न भएको कुरो जानकारी गराउन चाहन्छु। आदरणीय श्रोतावृन्द, कमल गाउँपालिका वडा नम्बर 1 ले आर्थिक वर्ष 2078-79 का लागि बजेट विनियोजन गरेको छ। वडा स्तरीय योजनाहरू के कस्ता निर्धारण गरिएका छन्, अब हामी त्यो विषयमा जानकारी गराउन गइरहेका छौँ। हामीले आर्थिक वर्ष 2078-79 का लागि कमल 1 ले सामाजिक विकास शीर्षकमा बजेट विनियोजन गरेको कुरा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष केदार कटवाल। हामीले सामाजिक विकासतर्फ प्रत्यक्ष जनता लाभान्वित हुने विकासमा चाहिँ हामीले यो वर्ष कमल गाउँपालिका वार्ड नम्बर 1 ले एक घर एक बिमा कार्यक्रम अगाडि बढाएको छ। प्रत्येक व्यक्तिको स्वास्थ्यमा बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्नको लागि 1 नम्बर वार्डले केही रकम एक घर एक बिमामा हामीले विनियोजित गरेको रकमले कति पर्सेन्टसम्म त्यसलाई हामीले गर्न सकिन्छ, हामीले त्यसलाई चाहिँ पर्सेन्टेजको आधारमा लान सकिन्छ। हामीले यति पर्सेन्ट भनेका छौँ। हामीले राखेको योजनाले 50% हुन्छ कि 60% हुन्छ कि हामीले 40% हुन्छ। लगभग हामीले यो हाराहारीमा एक घर एक बिमा सबैलाई बाँच्न पाउने अधिकार र स्वास्थ्यमा उहाँहरूलाई चाहिँ अब नेपाल सरकारले दिएको स्वास्थ्य बिमामा चाहिँ हामी जोड्नको लागि यो वर्ष एक घर एक बिमा कार्यक्रम हामीले अगाडि बढेका छौँ। यस्तै गरेर बालबालिका तथा खेलकुद शीर्षकमा वडाले केही बालबालिकाहरूको लागि चाहिँ र अलिकति चलायमान गराउनको लागि हामीले खेलकुद शीर्षकमा अलिकति केही बजेट हामीले विनियोजन गरेका छौँ। वडामा हामीले महिलाहरूलाई, उद्यमी महिलाहरूलाई र केही आफूले
केही सिप सिकेर आत्मनिर्भर बन्ने महिलाहरूलाई चाहिँ सिलाइ कटाइ सम्बन्धी एउटा तालिमको व्यवस्थापन गर्नको लागि हामीले गरेका छौँ र हामीले सञ्चारबाट कमल गाउँपालिका वार्ड नम्बर 1 मा गरेका विकास निर्माण र कमल गाउँपालिका वार्ड नम्बर 1 मा भएका गतिविधिहरूलाई चाहिँ देश विदेश र वार्ड गाउँपालिका र नगरसम्म फैलाउनको लागि सञ्चारबाट व्यवस्थापन गर्न सञ्चार शीर्षकमा पनि केही रकम छुट्याएर हामीले सामाजिक विकासमा हामीले यसरी बजेट विनियोजन गरेको जानकारी गराउन चाहन्छु। आदरणीय श्रोतावृन्द, सामाजिक विकासतर्फको बजेट तथा कार्यक्रमको जानकारी गराइसकेपछि अब पूर्वाधार विकासको विषयमा कुरा गरौँ। पूर्वाधार विकासतर्फ वडाले के कसरी बजेट विनियोजन गरेको छ त? अबको पालोमा पुनः वडा अध्यक्ष केदार कटवाल। धन्यवाद। मैले आज हाम्रो बजेट किताब हामीले सार्वजनिक गरिसकेका छैनौँ। कुनै कुनै बजेटहरू हेरफेर यही शीर्षक हाम्रो यही सिलिङबाट पनि यही शीर्षकमा हामीले बजेट कुनै कुनै हेरफेर हुन पनि सक्छ। त्यसले गर्दा आज मैले फलानु शीर्षकमा फलानै रकम भनेर सबै शीर्षकमा रकम भन्न सक्दिनँ। तर हामीले पूर्वाधारतर्फ चाहिँ हामीले 1 नम्बर वार्डको ठुलो भूगोल छ। हामीले दिएको सानो सिलिङ रकमले सबै सेक्टरमा समेट्न नसके पनि अति आवश्यक परेका सेक्टरहरूलाई हामीले समेटेका छौँ। यसै गरेर हामीले शिक्षामा धेरै ठुलो पैसा हामीले खर्च गरेका छौँ। जुन पहिलो प्राथमिकतामा शिक्षा भए मात्र भोलिको ज्योति उज्यालो बनाउन सकिन्छ, राष्ट्रलाई एउटा निकास दिन सकिन्छ भनेर शिक्षामा हामीले वार्ड नम्बर 1 ले नै निकै राम्रो रकम विनियोजन गरेको पनि म जानकारी दिन चाहन्छु। त्यसै गरेर 1 नम्बर वार्डले 2077-78 मा पनि नेपाल अधिराज्यभरि पहिलोचोटि किसानको लागि भनेर सिँचाइ मोटरमा हामीले 25% अनुदानको कार्यक्रम राखेको थियो। यो वर्ष यो 1 नम्बर वार्डको कार्यक्रमलाई फोकस गरेर राम्रो देखेर कमल गाउँपालिकाले आफैले 4 महिनाको 50% सिँचाइ मिटरको मोटरको बजेट विनियोजन गरिसकेपछि यो वर्ष 1 नम्बर वार्डले सो शीर्षकमा बजेट राखेन र 1 नम्बर वार्डले यो वर्ष हामीले 1 नम्बर वार्डका मुख्य सडकहरूलाई चाहिँ हामीले सडक बत्ती व्यवस्थापन गरेर हामीले सडकमा राति दुर्घटना हुनबाट बचाउनको लागि सडक बत्ती व्यवस्थापन गर्नको लागि कमल गाउँपालिका वार्ड नम्बर 1 ले यो वर्ष अलिकति रकम विनियोजन गरेको छ। हामी सम्भवतः भएसम्म मुख्य चोकहरूमा र मेन सडकमा मुख्य चोक र मेन सडकमा हामीले सडक बत्ती व्यवस्थापन गर्नको लागि हामीले वारेन्टीवाला र राम्रो सडक बत्ती व्यवस्थापन गर्न हामीले केही रकम विनियोजन गरेका छौँ। यो पछाडि हामीले 1 नम्बर वार्डले यो वर्ष मेन बाटाका चोकहरूलाई चोक व्यवस्थापन गर्नको लागि चोक व्यवस्थापनले भोलि दुर्घटना न्यूनीकरण गर्छ भन्ने एउटा मूल हेतुका साथ हामीले चोक व्यवस्थापन गर्न पनि हामीले रकम विनियोजन गरेका छौँ र यो पछाडि हामीले विभिन्न बाटाहरूलाई ग्राभेल र स्तर उन्नति र कलबोर्डहरू व्यवस्थापन गर्नको लागि पूर्वाधारतर्फ हामीले बजेट विनियोजन गरेको जानकारी गरौँ। आदरणीय श्रोतावृन्द, कमल गाउँपालिका वडा नम्बर 1 ले सुशासन तथा संस्थागत विकास शीर्षकमा पनि बजेट विनियोजन गरेको छ। अबको पालोमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटवाल। हामीले सुशासन तथा संस्थागत विकास तर्फ हामीले यसलाई सबैभन्दा मेन फोकस हामीले शिक्षालाई हामीले गरेका छौँ। जुन सुशासन र संस्थागत तर्फको विकासमा शिक्षाको हिजोको अवस्था अत्यन्तै विकराल थियो। हाम्रो सरकारी स्कुललाई हेर्ने दृष्टिकोण, हाम्रो समाज, हाम्रो ग्रामीण भेगमा त्यसलाई चाहिँ हामीले शिक्षालाई हामीले फोकस गर्न नसकेको, बुझाउन नसकेको र शिक्षक र त्यहाँको व्यवस्थापन समितिलाई चाहिँ हामीले केही सकारात्मक सन्देश दिन नसकिएको हो कि र केही पूर्वाधारमा खर्च गर्न नसकेको हो कि भन्ने हेतुले हामीले निर्वाचित भएदेखि आज 5औं वर्षसम्म पनि शिक्षामा हामीले धेरै मोटो रकम हामीले खर्च गरेका छौँ। यो वर्ष पनि हामीले टोटल 18.5 लाख रुपियाँ 1 करोड 3 लाख रुपियाँ विनियोजित भएको कमल गाउँपालिका वार्ड नम्बर 1 को बजेटमा 14,50,000 रुपियाँ पैसा चाहिँ हामीले शिक्षामा हामीले छुट्याएका छौँ। यो बजेटको कारणले शिक्षाको गुणस्तर
सँगसँगै हाम्रो अबका दिनहरूमा सरकारी स्कुलमा दिइने गुणस्तरीय शिक्षामा अब हाम्रा सम्पूर्ण वार्डवासीहरू त्यसमा लालायित हुनुहुन्छ र दिन प्रतिदिन हाम्रो स्कुलमा भर्ना हुने गतिविधि पनि बढिरहेको र हामीले भौतिक पूर्वाधारका कामहरू पनि स्कुलमा गइरहेको कुरो जानकारी गराउन चाहन्छु। यसै गरेर हामीले सुशासन तथा संस्थागत तर्फ हामी एउटा ठुलो एउटा आस्था, धर्ममा आस्था राख्ने नेपालीहरूको बसोबास रहेको कमल गाउँपालिका वार्ड नम्बर 1, यहाँ धेरै मठ मन्दिरहरू कमल गाउँपालिका वार्ड नम्बर 1 मा 11वटा निर्माण भइसकेर सञ्चालनमा रहेका मठ मन्दिरहरू रहेका छन्। ती 11वटा मठ मन्दिरहरूलाई केही न केही रकमले हामीले त्यसलाई जोड्न चाह्यौँ। यो वर्ष सबै मठ मन्दिरहरूलाई हामीले केही ठुलोलाई धेरै रकम, सानो र कम रकम नगरिकन सबै मठ मन्दिरहरूलाई हामीले केही न केही रकमले हामीले उहाँलाई छोएका छौँ र सबै मठ मन्दिरहरूलाई चाहिँ त्यहाँको टोल विकास, त्यहाँको धार्मिक व्यक्तित्वहरूले चाहिँ सो मठ मन्दिरमा हामीले बजेट विनियोजन गरिसकिसकेपछि उहाँहरू हर्षित र उहाँहरूले चाहिँ कमसेकम वाडाले हाम्रो सबै मठ मन्दिरहरूलाई सम्झेको कुरो उहाँहरूबाट हामीले अनुभूति पनि पाएको कुरो जानकारी गराउन चाहन्छु। आदरणीय श्रोतावृन्द, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले वडावासीलाई केही महत्त्वपूर्ण सम्बोधन गर्नुभएको छ। अन्त्यमा वडा अध्यक्ष केदार कटवाल। सर्वप्रथम त म सम्पूर्ण वडावासीमा हामी निर्वाचित जनप्रतिनिधिहरू हामी चौथो बजेट सम्पन्न गरेर अब 5औं बजेटमा हामी प्रवेश गरेका छौँ। हामीले 5 वर्षसम्म गरेका सम्पूर्ण विकास निर्माण, हाम्रो गतिविधि, हाम्रो सक्रियतालाई यहाँहरूले नजिकबाट हेर्नु नै भएको छ। यसै गरी हामीले हरेक विकास निर्माण, हाम्रै तिरेको ट्याक्स, हामीले नै उठाएको नेपाल सरकारलाई पठाएको बजेटबाट विनियोजित भएको रकम हो। यसमा हामी सबैको एक एक हेर्ने अधिकार हामी सबैसँग सुनिश्चित छ। त्यसैले हामी सबैले विकास बजेटलाई चाहिँ आफ्नो बजेट हो भनेर यसलाई निगरानी गर्नुपर्ने हुन्छ। विकास निर्माण प्रक्रियामा हामी सबैको खबरदारी रहनुपर्छ। त्यसैले वार्डमा भएका हरेक गतिविधिमा हामी सबै जनताको समान हक अधिकार सुनिश्चित रहनुपर्छ र हालसम्म कमल गाउँपालिका वार्ड नम्बर 1 मा सम्पूर्ण वार्डवासीहरूले हामी निर्वाचित जनप्रतिनिधि र म स्वयं वडाध्यक्षलाई आजसम्म देखाउनु भएको सहायता र साथ र यहाँहरूले दिनुभएको माया ममताले अझै हामी वार्ड र गाउँपालिकासम्ममा आफ्नो काम र दक्षताका साथ हामी अगाडि बढ्ने र सबै वार्डवासीहरूले आफ्नो काममा त्यसलाई चाहिँ खबरदारी गर्नको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय श्रोतावृन्द, वडा अध्यक्षज्यूले गर्नुभएको यो सम्बोधनसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजदेखि हामीले कार्यक्रमलाई भिडियो फर्म्याटमा पनि निर्माण गरेका छौँ। आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यतिन्जेल रेडियो सुनेर सामाजिक सञ्जालमा हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रद्वय सकेन्द्र ताजपुरिया तथा गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै म युवराज भट्टराई बिदा माग्छु। हवस् त, नमस्कार।